हेलो साथीहरू नमस्कार गुड मर्निङ तपाईँहरूलाई स्वागत छ फेरि चाहिँ हाम्रो महारिभिजनको नेक्स्ट सेसनमा हामी खाना खाएर सबैजना आइसकेका छौँ अनि अब चाहिँ हामीले यो चाहिँ महारिभिजनको प्रोजेक्सन लदेखि बाँकी रहेको सबै चाहिँ अब भ्याउँछौ तिमीहरू ध्यान दिएर चाहिँ बसिदिनु होला सबजना चाहिँ बी कन्सन्ट्रेट सबैजना कन्सन्ट्रेट गरेर चाहिँ सुनिदिनु होला धेरै इजी तरिकाले त्रिकोणमिति तिमीहरूको जान्छ है ल साथी हो अब यहाँ हेरौँ त के छ भनेर हामी प्रोजेक्सन लको कुरो गर्दैछौँ के को कुरो गर्दैछौँ प्रोजेक्सन लमा चाहिँ हेर त फर्मुला कसरी याद गर्ने भनेपछि ए इक्वल टु दिएको छ भनेर कम्बिनेसन मिलाउनु पऱ्यो ए छ भनेर बी र सी को कम्बिनेसन हुनु पऱ्यो के र के को कम्बिनेसन हुनु पऱ्यो बी र सी को कम्बिनेसन साथीहरू ध्यान दिएर सुन है बी कस सी प्लस सी कस बी ठ्याक्कै अपोजिट एउटामा बी एउटामा सी एङ्गलमा बी छ भने साइड चाहिँ के हुनु पऱ्यो सी हुनु पऱ्यो द्याट इज द प्रोजेक्सन ल ओके द्याट इज द प्रोजेक्सन ल अब हेर त ए इक्वल टु लेख्नु पऱ्यो बी र सी को के हुनु पऱ्यो कम्बिनेसन हुनु पऱ्यो हो कि होइन त्यही छ नि त बी इक्वल टु लेख्नु पऱ्यो भनेपछि के को कम्बिनेसन हुनु पऱ्यो हेर त सी र ए को कम्बिनेसन ध्यान दिएर हेर न कति सजिलो छ याद गर्न के सी इक्वल टु लेख्नु पऱ्यो भने ए र बी को कम्बिनेसन अनि एङ्गलमा ए छ भने साइड के हुनु पऱ्यो बी हुनु पऱ्यो साइड बी छ भने एङ्गल चाहिँ के हुनु पऱ्यो ए हुनु पऱ्यो यो फर्मुला याद गर्ने टेक्निक भयो साथीहरू यसमा चाहिँ धेरै हामीले दिमाग लगाएर पर्दैन ल साथी हो अब हेर त हामीले यसको प्रुफ गर्नु पऱ्यो स्टेट एन्ड प्रुफ प्रोजेक्सन ल भनेछ के भनेछ स्टेट एन्ड प्रुफ प्रोजेक्सन ल स्टेटमेन्ट के हुन्छ इन एनी ट्रायङ्गल एबिसी देन चाहिँ जुन तिनवटा हामीले लेखेका छौँ नि त ए इक्वल टु बी इक्वल टु सी इक्वल टु यो लेखिदिने है साथी हो यसमा केही कन्जुसियाइ नगर्ने जस्ट तिमीले जुन थ्योरममा हामीले जुन लेखेका छौँ नि फर्मुलाहरू त्यो लेखिदिएपछि स्टेटमेन्ट भइहाल्यो अब कुरो चाहिँ के हुन्छ सर यसको प्रुफ गर्नु पर्यो हो प्रुफ चाहिँ कसरी गर्ने युजिङ साइन लले प्रुफ गर्ने कुन ल लगाएर प्रुफ गर्नुपर्छ साइन ल हेर आरएचएसबाट प्रुफ गर्ने साथी हो केबाट प्रुफ गर्ने आरएचएस कति दिएको छ यहाँ हेर कतै नजाऊ यहाँ हेर त ए इक्वल टु कति छ अरे सरी यहाँ हेर त आरएचएस कति छ फर्स्टको यसको आरएचएस हेर त कति छ हेर त बी कस सी प्लस सी कस के छ त बी छ हो साथी हेर त यो क्यापिटल बी सरी यो क्यापिटल बी हो ल अब यता हेर सुरुमा हामीले के लगाउँछौँ त साइन ल भनेको 2r के भन्छौ यसलाई साइन बी भन्छौ यो चाहिँ कस सी हो प्लस यसलाई के भन्छौ 2r साइन सी भन्छौ यो चाहिँ के हो त कस बी हो साथी ल यता हेर दुवैबाट 2r कमन आउँछ मजाले कमन लिदियो के भन्छ त साइन बी इन्टु कस बी प्लस कस बी इन्टु के भयो त ए सरी सी छ नि त है साइन बी इन्टु के छ कस सी छ है साथी कस सी प्लस कस बी इन्टु के छ साइन सी यसरी लेख्न मिल्छ नि त हो यो हेर त के को फर्मुला हो साइन ए प्लस बी को फर्मुला हो कि होइन हेर त यहाँ हेर त साइन ए प्लस बी को फर्मुला कस्तो हुन्छ साइन ए इन्टु कस बी प्लस कस ए इन्टु के हुन्छ साइन बी हुन्छ कस ए इन्टु के हुन्छ साइन बी हुन्छ है अब यही फर्मुलामा यो जान्छ हेर त भनेपछि 2r को 2r भयो साइन के बन्यो त हेर त साइन बी प्लस सी बन्यो कि बनेन हो यता हेर यो साइन बी प्लस सी भनेको मैले लेखाइदिएछु साइन बी प्लस सी भनेको कति हुन्छ साइन ए हुन्छ मैले लेखाइदिएछु माथि भनेपछि 2r कति भयो त साइन ए भयो यो 2r साइन ए भनेको साइन ल हो कि होइन यो भनेको कति हो ए भनेको एलएचएस प्रुफ भयो हो यो सेम तरिकाले अरू प्रुफ गर्ने सिमिलरली चाहिँ अरू चाहिँ प्रुफ गर्ने है बी इक्वल टु के गर्ने ए कस सी प्लस सी कस ए वाला प्रुफ गर्ने अर्को चाहिँ सी इक्वल टु के प्रुफ गर्ने बी कस ए प्लस ए कस
बी वाला हो। यो दुईटा चाहिँ सिमिलरली हामीले प्रुभ गर्नुपर्यो। ल साथीहरु, अब चाहिँ हामीले अर्को क्वेसनमा जाउँ। अब हेरौँ त यो प्रोजेक्सन लको हामीले के गर्नु पर्यो त, न्युमेरिकलहरु त गर्नु पर्यो न त। कसरी बुझ्ने त, हेर न्युमेरिकलहरु हेर धेरै सजिलो छ। हामीले एलएचएस लिगौँ त यसको के दिएछ, b + c cos a + c + a cos a। अब हेर सर यसमा प्रोजेक्सन ल लगाउने कि कोसाइन ल लगाउने भनेको दिमागै काम गरेन। तपाईले भन्नुभयो कस आउने बित्तिकै कोसाइन ल लगाउनु, तर यहाँ त कस आएछ, तपाईले किन प्रोजेक्सन ल लगाउनु भएको छ हो। यहाँ हेर, यदि b + c साइडहरु प्लस र माइनसको फर्ममा दिएको छ भने त्यहाँ प्रोजेक्सन ल लगाउनु पर्छ है, बुझ्यो। प्लस र माइनसको फर्ममा दिएको छ भने के ल लगाउनु पर्छ, प्रोजेक्सन ल लगाउनु पर्छ। हेर त कति छ, b a + c + a cos b प्लस कति दिएको छ, a + b। अनि हेर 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 यता हेर साथी हो, cos c दिएको छ। अब यो सबलाई मल्टिप्लाई गरिदिए, धेरै दिमागै लगाउनु परेन। cos b cos a को cos a, हेर यसले यसलाई मल्टिप्लाई गरिदिएको हो। त्यसपछि c cos, हेर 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 c cos के भयो, a भयो प्लस c cos b भयो प्लस a cos b भयो, मल्टिप्लाई गर्दै जाऊ। धेरै दिमाग लगाएको छैन, थोरै दिमाग लगाएको छ, भइहालेछ। हेर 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 यता हेर हो, कता हेर छौ तिमीहरू, यता हेर, भयो कि भएन। अब दिमाग लगाउने, अब दिमाग लगाउने। b cos a छ भने a cos b कता छ, हेर त a cos b यहाँ छ कि छैन हो। यो दुईटालाई के गर्ने, एक ठाउँमा राख्ने भनेपछि b cos a + a cos b लाई एक ठाउँमा राखौँ। त्यसपछिको हेरौँ, हेर त c cos a भनेपछि a cos c यहाँ छ कि छैन, यसलाई चाहिँ के गर्ने, एक ठाउँमा राख्ने। c cos a + a cos c एक ठाउँमा राख्यो। त्यसपछि हेर, अब हेर लास्टको के बच्यो त, लास्टको के बच्यो, यो बच्यो कि बचेन, यसलाई एक ठाउँमा c cos b + b cos के भयो त, c भयो, यसले एक ठाउँमा राख्यो हो। अब यहाँ चाहिँ कुन ल लगाउने त, प्रोजेक्सन ल। भाइ कुन ल लगाउने, b र a को कम्बिनेसन छ भने एन्सर के हुन्छ, एन्सर के हुन्छ प्रोजेक्सन लमा, c हुन्छ। हेर हेर हेर, c र a को कम्बिनेसन छ भने b हुन्छ, c र b को कम्बिनेसन छ भने a हुन्छ। हाम्रो a + b + c प्रुफ भयो। हेर कति इजी तरिकाले प्रुफ भयो नि त, भयो कि भएन। जस्ट हामीले खोलिदिएको हो, अनि प्रोजेक्सन लको लागि कस्तो फर्मुला हो त्यस्तो बनाइदिएको हो, अनि ल लगाइदिने, सकिहाल्यो के, प्रुफ भइहाल्यो। ल अब नेक्स्ट क्वेसनमा जाउँ साथीहरु, नेक्स्ट क्वेसनमा जाउँ है, ढिला नगरिकन सबैजना यता हेर, नेक्स्ट क्वेसनमा जाउँ। हामीले सबजना ध्यान दिएर हेर, नेक्स्ट क्वेसनमा के छ, यहाँ हेर, यहाँ पनि हेर त b र c, तर सर यहाँ कस ल किन लगाउनु भएन, हुन्छ कस ल लगाउँदा पनि हुन्छ, तर धेरै ठुलो बन्छ, धेरै ठुलो बन्छ, हामीले धेरै ठुलो बनाउन छैन। यहाँ हेर त b र c प्लस माइनसको फर्ममा दिएको छ, हामीले के लगाइदिने त, प्रोजेक्सन ल एलएचएस लिग। हेर त c - b cos a अपन हेर हेर b - c cos a को a छ, ध्यान दिएर हेर। अब हेर सर प्रोजेक्सन ल कहाँ लगाउने, यो c को लगाउने र b को लगाउने। c र b को प्रोजेक्सन ल लेख्दाखेरि हेर त, c को प्रोजेक्सन ल लेख्दाखेरि a र b को कम्बिनेसनमा हुन्छ a cos b प्लस के हुन्छ b cos a। हेर c को प्रोजेक्सन ल के हुन्छ, a र b को कम्बिनेसन माइनस b cos a को a भयो। अब हेर यता हेर, यता b को लेख्दाखेरि के हुन्छ, a र c को हुन्छ a cos c + c cos के हुन्छ, a हुन्छ हो। यता हेर माइनस c cos a को a भयो। अब काट्नेहरू काट्दिने हो साथी, यता हेर न b cos a र b cos a र b cos a पनि काटिन्छ। कहाँ यो c लेखेछ, सरी यहाँ चाहिँ के लेख, a लेख, यो दुईटा के हुन्छ, काटिन्छ हो साथी, काटिन्छ। यो c cos a र यहाँ c cos a कहाँ छ, यहाँ पनि c हुनु पर्यो, c cos a एउटा छुटे थियो हो, के छुटे थियो हेर न, ल हतारमा छुटिसक्यो थियो, के गर्ने। यहाँ a cos के भयो त, b भयो अपन a cos के भयो त, c भयो, a र a पनि गयो, कति भयो त, cos b अपन के आयो त, cos c आयो। हेर केही गरेको छ र, आरएचएस प्रुफ भएन त, ठ्याक्कै प्रोजेक्सन ल लगाउने अनि काट्नेहरू काट्दिएछ अनि प्रुफ भइहाल्यो, भएन त।
हो। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर त साथीहरू हो, के भनेको छ, इन एनी ट्रायंगल एबीसी प्रुभ दैट द साइड आर इन एपी। साइड आर इन एपी प्रुभ गर्न छ भने तिमीले के देखाउनु पर्छ भनेर बी इक्वल टू ए प्लस सी अपन 2 देखाउनु। यो देखायो भने यो एपीमा अर्थमेटिक प्रोपागेसनको अर्थमेटिक मिन भनेको के हुन्छ, बी इक्वल टू ए प्लस सी बाई 2 हुन्छ। हो, यो टर्ममा तिमीले देखायो भने हाम्रो प्रुभ भइहाल्यो। ल अब हामीले सल्युसनतिर जाउँ। केतिर जाउँ त, सल्युसनतिर। सल्युसनमा लेख त 1 cos स्क्वायर सी बाई 2 छ हैन, प्लस सी cos स्क्वायर ए बाई 2 छ इक्वल टू 3/2 बी छ। यता हेर, सबजना ध्यान दिएर हेर है साथी हो, cos स्क्वायर हाफ एङ्गलको फर्मुला कसरी लेख्न सकिन्छ यहाँ हेर त म सिकाउँछु। जस्तै तिमीले cos स्क्वायर ए बाई 2 लेख्नु पर्यो भने तिमीले के लेख्न सक्छौ, 1 प्लस cos ए बाई 2 लेख्न सक्छौ। यो हामीले 10 क्लासमा पढेको फर्मुला हो। एउटा यहाँ पनि युज हुन्छ, यो फर्मुला याद गरिराख है। ए सरी, यता ए छ भने ए नै हुन्छ। हो, अब यहाँ सी छ भने सी हुन्छ, ए छ भने ए हुन्छ। पहिला यो फर्मुला लगाइदिउँ, बल्ल चाहिँ हामीले प्रोजेक्सन लगाउने। हेर यता हेर, ए को ए भयो, त्यसपछि कति भयो, 1 प्लस cos ए अपन कति भयो, 2 को 2 भयो। यसमा कसैलाई केही कन्फ्युजन छैन होला, मलाई जतिसम्म लाग्छ छैन है। त्यसपछि के गर, सी इन्टु हेर त 1 प्लस ए सरी यहाँ चाहिँ के हुन्छ हेर त, सी छ भने सी हुन्छ, यता ए हुन्छ है। हेर त cos ए अपन के हुन्छ, तल भनेको 2 हुन्छ इक्वल टू 3/2 बी को बी भयो। अब हेर त साथी हो, हेर त यहाँ पनि 2 कमन लिएर यसरी काटिन्छ के हो कि होइन, कमन लिएर काट्ने। मैले डाइरेक्ट काट्दैछु, तिमीहरूको दिमाग छ त्यति, त्यही भएर मैले बुझेर काटेको। हेर त ए ले मल्टिप्लाई गर, ए प्लस कति भयो त, ए cos सी भयो, प्लस सी ले गर, सी प्लस सी cos के भयो त, सी cos, अलि राम्रोसँग लेख, सी cos ए भयो प्लस इक्वल टू कति हुने भयो त, 3b भयो। हेर यता हेर, कहीँ नजाऊ, यो ए र सी र ए को कम्बिनेसन छ प्रोजेक्सन लमा, के हुन्छ, बी हुन्छ कि हुँदैन भनेपछि के लेख्न सक्छौ, ए प्लस यो भनेको बी भयो प्लस सी इक्वल टू 3b छ कि छैन। हो, यो बी लाई यता ल्याइदिऊ, कति हुन्छ हेर त, ए प्लस सी इक्वल टू 3b माइनस बी। हेर त ए प्लस सी भनेको कति आयो त, 2b आयो। यहाँबाट b को भ्यालु कति आयो त, ए प्लस सी बाई 2 आयो। हेर यो आइसकेपछि तिमीले के लेख्न सक्छौ, ए कमा बी कमा सी आर इन एपी। मैले माथि नै भनिदिएको छु नि त। हो, यस्तो आयो भने यो एपीमा छ भने प्रुभ भयो है साथी, प्रुभ भयो। ल साथीहरू, यो त प्रुभ भयो नि। ल अब हामी चाहिँ नेक्स्ट क्वेसनमा जाँदैछौँ। नेक्स्ट क्वेसनमा कुन लको जाँदैछौँ त, प्रोजेक्सन लको नेक्स्ट क्वेसनमा हामी अब जाँदैछौँ। हेरौँ त नेक्स्ट क्वेसन के छ त हाम्रो। हेर साथीहरू, पहिला चाहिँ एलएचएस लेख। एलएचएसमा के दिएछ, कस वाला दिएछ भनेपछि कस ल लगाउनु पर्छ, यति कुरो दिमागमा त राख्नु पर्यो कि परेन। बिना कस लको त हुनेवाला छैन, त्यो कुरो हामीले थाहा पाइसकेछौँ। थाहा पायो कि पाएन, हो भनेपछि हामीले कस ल लगाउनु पर्छ भन्ने कुरो हामीले थाहा पाइसकेछौँ। अब कस ल लगाउने भन्ने कुरो थाहा पाइसकेपछि के गर्नु पर्यो त, एलएचएस पहिला लेख, धेरै दिमाग नलाऊ। एलएचएस लेख, ए क्यू कस बी माइनस सी प्लस बी क्यू कस सी माइनस ए प्लस सी क्यू कस ए माइनस। पहिला जे छ त्यो लेखिदियो साथी हो, यसमा केही कन्जुसियाइ हामीले गरेको छैन। गरेको छ त, गरेकै छैन। अब दिमाग लगाउने, यो ए स्क्वायर जुन छ नि, यसलाई तिमीले
ए स्क्वायर इन्टु ए क्यू जुन छ नि ए स्क्वायर इन्टु ए लेख्न मिल्छ। मैले किन लेखिरहेको छु भनेर जस्तै यता कसवाला मात्र छ, यता केवाला छ त भनेपछि एउटा यता साइनवाला भयो भने बल्ल त केही गर्न सकिन्छ नि त, नत्र सकिँदैन। अब हेर त्यही भएर मैले के लेखेँ त ए स्क्वायर इन्टु ए लेखेँ। हेर साथी यति बुझ्न तिमीहरूलाई केही गाह्रो छैन, यो स्टेपमा तिमीहरूलाई अप्ठ्यारो पर्दैन जस्तो मलाई लाग्छ। पर्दैन होला हो साथी, पर्छ र पर्दैन है, यसमा पर्दैन के पर्दैन, त्यही भएर म केही भनिनँ के सी कस ए माइनस बी को बी यो भयो। अब के ल अप्लाई गर्ने, सुरुमा साइन ल अप्लाई गरिदिने। साइन ल पढिसकेछ त्यही भएर मैले यो क्वेसन दिएछु यहाँ है। साइन ल पढिसकेछ, ए को भ्यालु के हाल्ने त साइन ल को भ्यालु हाल्दिने। ए को भ्यालु केमा हाल्ने त बी को पनि साइन लमा हाल्ने, सी को पनि केमा हाल्ने त साइन लमा। ल हालम त कति हुन्छ ए स्क्वायर को ए स्क्वायर भयो, अनि यो 2r साइन ए भयो कि भएन, हेर 2r साइन ए भयो इन्टु कस बी माइनस सी को बी माइनस सी भयो। हेर यता हेर, अब सेम तरिकाले सबैमा हाल्दै जाऊ। 2r कति हुन्छ साइन बी अनि के हुन्छ कस बी माइनस सी को बी माइनस सी भयो। अब लास्टको हेर, लास्टको कति हुन्छ सी स्क्वायर इन्टु 2r साइन सी इन्टु कस ए माइनस बी। अब हेर त साथी हो, माथि मैले सिकाइसकेको छु, यता बी माइनस सी वाला छ भने यो ए लाई केमा चेन्ज गर्ने बी प्लस सी मा। यो ए लाई बी, अब यो हेर त बी माइनस सी छ भने बी लाई केमा चेन्ज गर्ने, यहाँ बी माइनस सी हुनुपर्छ, ए सी माइनस ए हुनुपर्छ यहाँ, सरी यहाँ चाहिँ के हुन्छ सी माइनस ए हुन्छ है, यहाँ सी माइनस के हुन्छ ए हुन्छ है साथी हो, सी माइनस ए हुन्छ भनेपछि यो बी लाई केमा चेन्ज गर्नु पर्यो त सी माइनस सी प्लस ए मा। यो हेर त सी लाई केमा चेन्ज गर्नु पर्यो ए प्लस बी मा है। ल यो चेन्ज गरिदिउँ, किन त यता माइनस वाला छ भने यता प्लस वाला चेन्ज गर्नु पर्यो है। ल ल यता हेर कहीँ नजाऊ, सबैबाट 2r कमन आउँछ, सबैबाट कति कमन आउँछ त, नत्र अहिले छोडिदेऊ पहिला कम उ गरौँ। ए स्क्वायर इन्टु 2r को 2r भयो। त्यसपछि हेर त यसलाई तिमीले के लेख्न सक्छौ साइन बी प्लस सी, यसलाई कस बी माइनस सी, मजाले लेख्न सकिन्छ त्यसो सकिन्छ हो। त्यसपछि अब तिनटैलाई यस्तो गर, बी स्क्वायर इन्टु 2r कति भयो साइन सी प्लस ए इन्टु कस सी माइनस ए को ए भयो। अब हेर त यो भइसक्यो, यो भइसकेपछि हामीले अब के को गर्छौँ त, यो भइसकेपछि यहाँ प्लस हुन्छ साथी हो, प्लस हुन्छ, प्लस छुट्यो थियो प्लस सी स्क्वायर 2r साइन के गर्छौँ ए प्लस बी इन्टु के हुन्छ कस ए माइनस बी। हेर धेरै दिमाग लगाउने होइन, यसमा मैले के मात्र गरेको छु यो बी प्लस सी, यो चाहिँ हेर अरू जस्ताको त्यस्तै छ के, हेर न यो मात्र चेन्ज गरेछु त्यो माथिको वाला हो कि होइन। यो चेन्ज गरिसकेपछि अब हेर साथी हो यता हेर त के हुन्छ भनेर यो यति के मिलाऊ, हेर त यो 2 यो र यो तीनटा मिलाएर तिम्रो कति हुन्छ साइन 2b प्लस साइन 2c को फर्मुलामा जान्छ। के को फर्मुलामा जान्छ हेर त ए स्क्वायर इन्टु आर, यो टोटल यो तीनटा हेर के को फर्मुलामा जान्छ साइन 2b प्लस साइन 2c को फर्मुलामा जान्छ। हेर यो गयो, त्यसपछि हेर अर्को हेर प्लस बी स्क्वायर को बी स्क्वायर इन्टु आर को आर, यो केमा जान्छ साइन, यो हेर त के छ त सी र ए छ भनेको 2c प्लस 2a साइन 2a मा जान्छ, साइन 2a मा गयो। ल साथी हो त्यसपछिको हेर, त्यसपछिको केमा जान्छ हेर त प्लस सी स्क्वायर इन्टु आर साइन 2a प्लस
साइन 2b मा जान्छ है। यतिसम्म सबैलाई बुझिसकेछौ। यो तीनटाको फर्मुला है, यो मात्र के युज गरेछौ, यति भनेको फर्मुला युज गरेछौ। यिनीहरू के युज गरे त फर्मुला, यो यिनीहरू के हो त फर्मुला युज गरेको। ल फर्मुला युज भइसकेपछि त्यसपछिको कुरो हेर त, त्यसपछिको साइन 2b को फर्मुला, साइन 2a को फर्मुला त हामीलाई थाहा छ के हुन्छ हेर त, a स्क्वायर इन्टु r को r लेख। साइन 2b को फर्मुला के हुन्छ, 2 साइन b इन्टु कस b हुन्छ, हो कि होइन। प्लस यसको फर्मुला के हुन्छ, 2 साइन c इन्टु के हुन्छ, कस c हुन्छ। हेर यसको फर्मुला अप्लाई भयो। ल साथी हो, अब सबैको त्यस्तै अप्लाई गर। प्लस b स्क्वायर इन्टु r गर, के फर्मुला अप्लाई गर त, 2 साइन c इन्टु कस c अप्लाई गर। प्लस 2 साइन a इन्टु के गर, कस a गर है। ल यो भइसकेपछि अब के गर, लास्टको गर्दा c स्क्वायर इन्टु कति छ, r को r, 2 के हुन्छ, साइन a इन्टु के भयो त कस a, प्लस 2 के गर त साइन b इन्टु कस b। हेर सबै फर्मुला मात्र अप्लाई गर्यो। फर्मुला अप्लाई गरिसकेपछि सबमा यो r ले मल्टिप्लाई गरिदिने। हेर यो सबै फर्मुला अप्लाई भएको छ, फर्मुला अप्लाई भएको छ। हेर साइन 2a को फर्मुला अप्लाई भएको छ कि छैन। अब के गर्ने, यो r सबैमा भित्र पसाइदिने। यो r जुन छ नि भित्र मल्टिप्लाई गर्देऊ, यसलाई योसँग मल्टिप्लाई गर्देऊ, यो r लाई योसँग र योसँग मल्टिप्लाई गर्देऊ, यो r लाई योसँग र योसँग मल्टिप्लाई गर्देऊ। गर मल्टिप्लाई गर, कति आउँछ, a स्क्वायर बाहिर a स्क्वायर को a स्क्वायर भयो, मजाले भयो साथी हो। अब हेर त 2r साइन b इन्टु कस b भयो कि भएन, प्लस 2r साइन c इन्टु के भयो त कस c भयो। हेर एउटा भयो, प्लस अर्को गर b स्क्वायर, सरी प्लस छ यहाँ, यसलाई काट्देऊ, यसलाई हटाइदेऊ, b स्क्वायर इन्टु कति भयो त 2r साइन c इन्टु के भयो त कस c भयो। प्लस यसमा पनि कति भयो, 2r साइन a इन्टु के भयो त कस a भयो। हेर ध्यान दिएर हेर, प्लस c स्क्वायर इन्टु कति हुन्छ, हेर त 2r साइन a इन्टु के भयो, कस a भयो, प्लस 2r साइन b इन्टु के भयो त कस b भयो। हेर त सिम्पल, हामीले स्टेप वाइज फर्मुला युज गरेछौँ मात्र। अब हेर त साथी हो, यति भनेको साइन लमा के छ, यति। हेर साइन ल को फर्मुला अप्लाई गर्दौ। के हो साइन ल को फर्मुला, के हो साइन ल को फर्मुला, भन मलाई भन त। यो भनेको b हुन्छ, यो भनेको c हुन्छ, यो भनेको के हुन्छ c हुन्छ, यो भनेको a हुन्छ, यो भनेको नि a हुन्छ, यो भनेको के हुन्छ b हुन्छ। यो साइन ल को फर्मुला हो। के ल को फर्मुला, साइन ल को। ल अप्लाई गरौँ, a स्क्वायर को a स्क्वायर भयो, त्यसपछि कति भयो त b cos b प्लस c cos c भयो, एउटा भयो। त्यसपछि b स्क्वायर इन्टु गर, के हुन्छ हेर त, c cos c प्लस a cos a अनि त्यसपछि प्लस लास्टमा के गर, c स्क्वायर इन्टु के हुन्छ हेर त, a cos a प्लस b cos b। हेर हो साथी, हेर अब यहाँ हेर त, अब तिमीले यहाँ चाहिँ कस प्रोजेक्सन ल लगाउन सक्छौ, सक्दैनौ। किन सक्दैनौ, हेर त अल्टरनेटिभ हुनु पर्यो। यता b छ भने यता c हुनु पर्यो, तर छैन नि त्यस्तो। छैन भने हामीले त्यस्तो अब बनाउनु पर्यो। के गर्नु पर्यो त, बनाउनु। पहिला a ले भित्र मल्टिप्लाई गर्दौ, a ले भित्र मल्टिप्लाई गर, कति हुन्छ हेर त, a बाहिर छोड्देऊ, a ले मल्टिप्लाई गर्यो भने ab cos b भयो, यसमा a ले गर्यो भने ac के भयो त cos c भयो कि भएन। त्यसपछि हेर अब अर्को हेर त, अर्कोमा के ले गर, b ले गर्दौ भनेपछि कति हुन्छ, b इन्टु के भयो त bc cos c भयो, प्लस के भयो त ab cos
ए भयो। ल साथी यो पनि भयो। अनि प्लस हेर त सी इन्टु कति भयो त, हेर त एसी कस ए भयो, प्लस के भयो त बीसी के हुन्छ, हेर त बीसी कस ए हुन्छ, सरी कस बी छ, बीसी कस बी हो। ल यति भयो। अब यहाँ हेर त के गर्ने, फेरि एले यो दुईटामा मल्टिप्लाई गर्दो। अब कसरी गर्ने, यहाँ हेर त मैले यिनी किन गरेको छु, अलिक सेपरेट हुन्छ। ए इन्टु एबी कस बी भयो, हेर त प्लस ए इन्टु एसी कस सी भयो, हेर प्लस के भयो त बी इन्टु बीसी कस सी भयो, प्लस कति भयो त बी इन्टु एबी कस ए भयो, प्लस कति भयो त सी इन्टु एसी कस ए भयो, प्लस सी इन्टु बीसी कस, हेर त लास्टमा के छ बी छ, बी भयो है। ल अब साथी हेर त तिमीहरूलाई के थाहा छ, एबी र एबी कहाँ छ, हेर त एबी कहाँ छ, यहाँ छ। यो दुईटाबाट कमन आउँछ, यो दुईटाबाट कमन आउँछ, कमन लिएको के भन्छ, हेर त एबी कमन लिदियो कति हुन्छ, ए कस बी बाँकी रह्यो, प्लस यता के बाँकी रह्यो, बी कस ए बाँकी रह्यो। सेम तरिकाले यसबाट एसी र एसी कमन लिदियो के बाँकी हुन्छ, हेर त एसी कमन लिदियो, बाँकी के हुन्छ ए कस सी प्लस सी कस ए हुन्छ, प्लस अब लास्टको हेर त बीसी र बीसी कमन लिदियो के बाँकी हुन्छ, के बाँकी हुन्छ बी कस सी प्लस सी कस बी, हेर त यति भयो। यो भनेको त अब प्रोजेक्सन लको फर्मुला हो नि त, हेर त ए र बी को कम्बिनेसन छ भने के हुन्छ, सी हुन्छ भनेपछि एबीसी भयो, एबीसी भयो। यो ए र सी को छ भने बी हुन्छ, यो पनि एबीसी भयो, यो पनि एबीसी भयो। तीनटा एबीसी जोड्यो भने कति आयो त 3ABC हाम्रो आरएचएस प्रुफ भयो। यसरी चाहिँ हामीले प्रुफ गर्यौँ है। ल साथी यसको स्टेप वाइज चाहिँ हामीले फलो गर्दै जाउँ, यो अलि लामो हुन्छ तर स्टेपहरू फलो गर्दै गयो भने सकिन्छ है साथीहरु। ल अब नेक्स्ट क्वेसनमा जाउँ हामीले टेन्जेन्ट ल। टेन्जेन्ट लको फर्मुला के हुन्छ, फर्मुला पहिला सम्झ है। यहाँ फर्मुला कसरी सम्झिने, हेर त tan b - c छ, यता tan b - c छ कि छैन, tan b - c छ भने माथि पनि b - c तल पनि b + c हुन्छ, b - c b + c अनि cot a/2, b र c छ भने a/2 भयो। अनि हेर c र a छ भने b/2 छ, a र b छ भने c/2 छ, यो कम्बिनेसन हो। अनि a - b छ भने माथि a - b तल a + b हो, यही यो टेन्जेन्ट ल। अब यिनीहरूको त प्रुफ त गर्नु पर्यो। हेर प्रुफ कसरी गर्ने भनेपछि एउटा यो पार्ट लिएर प्रुफ गर्नुपर्छ। हेर यो यति पार्ट जुन हुन्छ नि, यति पार्ट लिएर प्रुफ गर्ने है। हेर त कति दिएको छ, सबजना यता ध्यान दिएर हेर है। ल b - c अपन b + c कति दिएको छ, हेर यहाँ पनि साइन ल लगाउने। हेर प्रोजेक्सन ल र टेन्जेन्ट ल दुईटै चाहिँ हामीले साइन ल युज गरेर प्रुभ गर्नुपर्छ है। ल साइन ल लगाऊ त, साइन ल लगायो भने कति हुन्छ 2r sin b - 2r sin c हुन्छ है साथीहरु। ल तल पनि लगाइदेऊ 2r sin b प्लस के हुन्छ 2r sin c हुन्छ है साथीहरु। ल यता हेर त अब 2r कमन लिएर काटिन्छ, माथि के बच्छ sin b - sin c अपन के बच्छ sin b प्लस sin c बच्छ। अब हेर त sin c + d र sin c - d को फर्मुला मैले लेखाइदिएछु। sin c - d को त माथि युज गरिसक्यो हो नि त, भनेपछि sin c + d को फर्मुला के हुन्छ 2 sin c + d/2 * cos c - d/2। ल यो फर्मुला लेखाइदिएको छु, त्यो पनि फेरि म भनिदिरहेको छु। हेर त 2 cos माथिको फर्मुला के हुन्छ cos b + c/2 * cot sin हुन्छ, त्यसपछि के हुन्छ sin, यता हेर sin b - c/2 अपन तलको हेर तलको 2 sin के हुन्छ b + c/2 * के हुन्छ cos
बी माइनस सी बाई टू हुन्छ है साथी हो। ल अब यता ध्यान देऊ, धेरैतिर नध्यान देऊ, यता ध्यान देऊ है। यो 2 र यो 2 काटिन्छ, मजाले काटिन्छ हो कि होइन। ल यो cos b प्लस सी मैले लेखाएको छु है, माथि लेखाएको छु, त्यो पनि लेखिदिन्छु। b प्लस सी बाई 2 छ भने के हुन्छ, साइन a बाई 2 छ है। अनि साइनमा छ भने के हुन्छ, साइन b प्लस सी बाई 2 छ भने के हुन्छ, यो चाहिँ कसमा जान्छ, केमा जान्छ, कस ए सी b प्लस छ भने a बाई 2 मा जान्छ है। ल यो फर्मुला चाहिँ मैले माथि नै लेखाइदिएछु, फेरि यहाँ लेखाइदियो। ल यहाँ हेर त कति भयो त, यो साइन a बाई 2 होइन, अपन यो चाहिँ के भयो, कस a बाई 2 भयो है। ल यो के भयो त, साइन b बाई 2, यो चाहिँ के भयो त, टेन b माइनस सी बाई 2 भयो। ल साथी हो, यो भनेको फर्मुला पनि कति भयो त, टेन a बाई 2 को फर्मुला भयो कि भएन। यता कति भयो त, टेन b माइनस सी बाई 2। ल साथी यता मैले के लेखेको छु त, हेर त, b माइनस सी अपन b प्लस सी लेखेको हो कि होइन हो। अब यहाँ हेर, यहाँ हेर, हामीलाई यो मात्र निकाल्न छ, यो मात्र निकाल्न छ, त्यही भएर यो टर्मलाई यता ल्याइदियो। यता ल्यायो भने के हुन्छ, डिभाइडमा जान्छ, केमा जान्छ, डिभाइडमा। भनेपछि कति हुन्छ, हेर त, 1 अपन टेन a बाई 2 इक्वल टू कति, इन्टु b माइनस सी अपन b प्लस सी भयो, इक्वल टू टेन b माइनस सी बाई 2 छ। ल अब यता हामीले यता लेख्दियौँ, टेन b माइनस सी यता लेख है, हामीले प्रुफ त यसरी गर्न छ, b माइनस सीलाई यता लेख। अनि यो b माइनस सीलाई सुरुमा लेख, मल्टिप्लाईमा छ भने यताउता लेख्न मिल्छ। अनि के हुन्छ, 1/10 भनेको के हुन्छ, कट a बाई 2, यही त प्रुफ गर्न छ नि त। हेर त, प्रुफ गर्न छ हो भनेपछि यो के ल लगाएर प्रुफ गर्नु पर्यो त, साइन ल लगाउने, अनि साइन सी प्लस डी, साइन सी माइनस डी को फर्मुला लगाउने, अनि यो हाफ एङ्गलको फर्मुला लगाइदिने, प्रुफ हुन्छ। अनि सिमिलरली अरू तिमीहरूले प्रुफ गर्ने है, सिमिलरली तिमीहरूले के प्रुफ गर्ने, सिमिलरली के प्रुफ गर्न सक्छौ, टेन सी माइनस ए बाई 2 भयो भने के हुन्छ, सी माइनस ए अपन सी प्लस ए, अनि कट के हुन्छ, b बाई 2 हुन्छ। त्यसपछि अर्को के हुन्छ, टेन a माइनस b भयो भने कति हुन्छ भन त, a माइनस b अपन a प्लस b, अनि यो के हुन्छ, कट c बाई 2 हुन्छ है साथीहरू। यसरी चाहिँ हामीले यसलाई प्रुभ गर्नु पर्यो है। ल साथीहरू अब नेक्स्टमा जाऊ, केमा जाऊ त, हाफ एङ्गलमा जाऊ। केमा जाऊ त, हाफ एङ्गल है। हाफ एङ्गल ट्रायङ्गलवालामा के हुन्छ, यहाँ हेर त साथी हो, यो साइन a बाई 2 को फर्मुला साइन a छ, यहाँ ध्यान दिएर हेर, a को फर्ममा छ भने यता b र c माइनसमा हुनु पर्यो, s माइनस b s माइनस c छ, s माइनस b र s माइनस के छ, c छ, अपन bc भयो साइनवालामा है। यस भनेको के हो त, सेमी पेरिमिटर अफ ट्रायङ्गल हो। के हो त, सेमी पेरिमिटर अफ ट्रायङ्गल, द्याट इज a प्लस b प्लस c बाई 2 हुन्छ। यो भनेको के हो त, सेमी पेरिमिटर अफ, के हो त, पेरिमिटर मिटर अफ, के हो त, सेमी पेरिमिटर अफ ट्रायङ्गल हो है, बुझ्यो, सेमी पेरिमिटर अफ ट्रायङ्गल हो, बुझ्यो। ल अब यो सेमी पेरिमिटर अफ ट्रायङ्गल चाहिँ हामीले यहाँ लेख्यौँ, लेख्यो कि लेखेन, यहाँ a बाई 2 थियो, त्यही भएर हामीले b र c को फर्ममा, b बाई 2 छ भने a र c को फर्ममा लेख्ने, c बाई 2 छ भने a र b को फर्ममा लेख्ने, रुट अन्डर गर्ने, डिभाइड बाई जे छ त्यो गर्ने। अब हेर त, साइनको यो हुन्छ, अब कसको के हुन्छ साथी हो, कसको हेर त, कस a बाई 2 छ भने के हुन्छ, हेर त, s इन्टु a माइनस, s इन्टु s माइनस a, भनेपछि a छ भने यता पनि a हुनु पर्यो, अनि तल bc माथि छ, bc नै हुनु पर्यो। त्यसपछि b छ भने s माइनस b हुनु पर्यो, अनि c छ भने फर्मुला याद गर्ने टेक्निक, s इन्टु s माइनस c अपन ab हुनु पर्यो। ल साथी हो, टेन को के हुन्छ, साइन बाई कस गरिदिने, भनेपछि ab यो बीसी काटेर कति हुन्छ, s माइनस b s माइनस c अपन s इन्टु s माइनस a, यो चाहिँ टेन को भयो। यो चाहिँ फेरि के भयो त, टेन b को लागि a र c को कम्बिनेसन हुन्छ, तल चाहिँ b नै हुन्छ। यो c को लागि a र b को कम्बिनेसन हुन्छ, अनि तल s इन्टु s माइनस c नै हुन्छ फर्मुला। अनि यसलाई ट्रायङ्गलको रूपमा लेख्यो भने, ट्रायङ्गल एरिया अफ ट्रायङ्गल भनेको रुट अन्डर s इन्टु s माइनस a, s माइनस b s माइनस c हुन्छ, वेयर s भनेको कति हुन्छ, a प्लस b प्लस c बाई 2 हुन्छ है। अनि
tan a/2 को फर्मुला यदि ट्रायंगलको फर्ममा लेख्यो भने के हुन्छ s - a अपन s - a इन्टु s - b। सरी यहाँ चाहिँ अलि मिस्टेक भएछ, हेर त अलिकति मिस्टेक भएछ। हेर a/2 छ भने यता के को फर्ममा हुनु पर्यो, b र c को फर्ममा हुनु। यहाँ c लेख्दियौ है, c को फर्ममा हुनु पर्यो। यसरी चाहिँ हामीले यसलाई गर्न सक्छौँ है साथीहरु। ल अब यसको प्रुफ गरौँ। पहिला सुरुको एउटा प्रुफ गरौँ त। सुरुको के को प्रुफ गरौँ, जस्तै sin a/2 इक्वल टु, हेर म sin को गरिदिन्छु, cos को तिमीहरूले गर्ने, tan को त आफै भइहाल्छ। sin a/2 भनेको कति छ, रुट अन्डर, हेर साथी यता हेर s - b इन्टु s - c अपन कति हो त, bc हो है। ल अब यसलाई प्रुफ गर्नु पर्यो। प्रुफ गर्नु पर्यो भने साइनलाई चाहिँ cos को फर्ममा लेख्ने। पहिला एउटा फर्मुला याद गर, हेर त तिमीलाई के याद हुनु पर्यो भनेसी cos a इक्वल टु 1 - 2 sin स्क्वायर a/2। यो साइन वाला प्रुफ गर्नु पर्यो भने cos a भनेको अर्को 2 cos स्क्वायर a/2 माइनस 1, यो के वाला प्रुफ गर्यो त, cos वाला। हेर यदि cos a/2 प्रुफ गर्न छ भने यो फर्मुला लगाउने, र sin a/2 प्रुफ गर्न छ भने यो फर्मुला लगाउने है। यहाँ sin a/2 प्रुफ गर्न छ, कुन फर्मुला लगाइने त, यो फर्मुला लगाऊ। अहिले त वी हैव, पहिला हामीलाई के थाहा छ, यो cos लबाट प्रुफ गर्ने, यो केबाट प्रुफ गर्ने, cos लबाट है। वी हैव के लेख, हामीलाई के थाहा छ भनेर cos a भनेको फर्मुला कति हो, cos ल cosn ल को भनेपछि b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अपन कति हुन्छ, हेर त 2bc, द्याट इज cos ल। हामीले के ल युज गरेछौँ त, यो cos sin ल, cos sin ल, यो ल युज गरेछौँ हो कि हैन। अब यो cos sin ल युज गर्दाखेरि cos a को फर्मुला हाल्दियौ, कति हो फर्मुला, 1 - 2 sin स्क्वायर a/2 हुन्छ, सरी a/2 इक्वल टु कति छ, b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर छ कि छैन, हो। अब तल हेर 2bc को bc छ। हामीलाई के निकाल्न छ साथी हो, यो निकाल्न छ, यो माइनसमा छ, यसलाई के गर्दिने, यतातिर लाग्ने, अनि यसलाई चाहिँ के गर्ने, यतातिर लाग्ने है साथी। ल यही गर्नु पर्यो। अब के गर, हेर त 1 माइनस तिमीले के गर्न सक्छौ, b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अपन 2bc, यसलाई यता लग्देऊ त कति हुन्छ त, 2 sin स्क्वायर a/2 को a/2 हुन्छ है साथी हो। ल अब एलसीएम लिन आउँछ होला, तल केही छैन भने 1 हुन्छ, एलसीएम यसको कति हुन्छ भन त, 2bc एलसीएम मजाले हुन्छ कि हुँदैन। अब हेर त कति हुन्छ, यसमा 2bc छैन, यसमा 2bc ले मल्टिप्लाई गर्दियौ, -1 माइनस यो दुईटैलाई माइनसले मल्टिप्लाई गरेर माइनस b स्क्वायर माइनस c स्क्वायर अनि कति भयो, माइनस a स्क्वायर भयो है साथी हो। यता कति भयो त, 2 sin स्क्वायर a/2 भयो। ल यो 2 लाई अब के गर, हामीलाई त साइन मात्र चाहिएको, यो 2 लाई के गर, यो तल ल्याइदेऊ है। ल साथी ल्याइदेऊ त, तल ल्याइदेऊ त, के भन्छ यहाँ हेर त। अब यहाँ के गर्नु पर्यो, यहाँ ध्यान दिएर हेर, जस्तै यो प्लस हुन्छ साथी है, किन प्लस हुन्छ हेर त, माइनस माइनस के भयो त, प्लस भयो। अब यो a स्क्वायरलाई सुरुमा लेख्ने, यता के लेख्ने, a स्क्वायरलाई सुरुमा लेख्ने, बाँकी सबबाट माइनस कमन लिदियो, कस्तो हुन्छ त, b स्क्वायर प्लस c स्क्वायर माइनस 2bc हुन्छ, बाँकी सबबाट माइनस कमन लिदिने। अब तलको हेर त, यो तलको 2 यता आयो भने 4bc हुन्छ कि हुँदैन, मजाले हुन्छ। यता कति भयो त, sin स्क्वायर a/2 भयो साथी है। ल अब यहाँ हेर त, यो स्क्वायर छ भने यसलाई रुटमा गर्न सकिन्छ, केमा जान्छ, यो रुटमा जान्छ, केमा जान्छ, रुटमा। अब हेर त a स्क्वायर माइनस यो चाहिँ के को फर्मुला बनिरहेछ, b स्क्वायर प्लस c स्क्वायर माइनस 2a, b माइनस c को फर्मुला बनिरहेछ कि छैन, b माइनस c को होल स्क्वायर को फर्मुला। तल कति भयो त, 2 × 2bc भयो कि भएन। ल यता कति आयो त, sin a/2। अब यसलाई सोल्भ गरेर हामीले फर्मुला प्रुफ गरिदिन्छ, भइहाल्यो नि त। हेर त यहाँ रुट अन्डर कति हुन्छ, a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हुन्छ, a प्लस b माइनस c एउटा भयो, अर्को कति भयो त, a माइनस b प्लस
सी अर्को ए स्क्वायर माइनस बी स्क्वायरमा खोलिदिने यसमा पनि 2 राख्ने यसमा पनि 2 राख्ने अनि तल के राखिदिने बीसी को बीसी राख्दै sin a / 2 को sin a / 2 भयो। ल साथी हो अब म एउटा कुरो तिमीलाई भन्न गइरहेको छु यो यदि a + b - c छ भने s - c हुन्छ माइनस b छ भने s - b हुन्छ यो कुरो याद गरिराख। यस्तो डिभाइडमा भयो भने यो सोल्भ गरेर आउँछ तर म देखाउँदैन धेरै टाइम खत्म गर्दैन यसमा मैले यहाँ र यो s माइनस के भयो त c भयो यो चाहिँ के भयो त s माइनस b भयो अपन कति भयो bc भयो हाम्रो यही प्रुभ गर्न छ नि त sin a / 2 को a / 2 है। यो सेम तरिकाले अब तिमीहरूले के प्रुभ गर्न सक्छौ b/2 प्रुभ गर्न सक्छौ के प्रुभ गर्न सक्छौ त sin b/2 प्रुभ गर्नु पर्यो भनेपछि पनि यही तरिकाले गर्न सक्छौ है। यहाँ चाहिँ के हुन्छ s - a s - c अपन कति हुन्छ यहाँ a र c हुन्छ हो कि हैन sin c/2 को पनि प्रुभ गर्न सक्छौ सिमिलरली है। सिमिलरली यसरी नै प्रुभ गर्ने s - a s - b अनि के हुन्छ अपन bab हुन्छ है। अनि cos वालाको पनि सेम तरिकाले प्रुभ गर्ने हेर cos वालाको पनि यसरी नै cos वालाको माथिको फर्मुला जुन भने थिए नि cos a / 2 को हो त्यसरी तिमीहरूले प्रुभ गर्नुपर्छ है। कुन फर्मुला लगाएर त 2 cos स्क्वायर a - 1 को s * के हुन्छ s - a अपन bc है। यसरी चाहिँ माथिको फर्मुला लगाएर प्रुभ गर्ने फर्मुला लगाएर हेर त माथिको फर्मुला के छ यहाँ र त यो हो कि हैन यो फर्मुला लगाएर तिमीले के को प्रुभ गर्नुपर्छ cos ल को प्रुभ गर्ने जस्तै यो फर्मुला लगाएर sin को ल को प्रुभ गर्ने भने त्यो फर्मुला लगाएर cos ल को प्रुभ गर्ने। ल साथी हो अब यो भइसकेपछि यो tan चाहिँ के भनेछ ab/2 भनेको s - a यो कसरी आयो त्यो अलि म भनिदिन्छु धेरै दिमाग लाउनु पर्दैन तर याद गर्ने तिमीहरूले फर्मुला मात्र हो तर पनि म भनिदिरहेको छु हेर त tan मानौ b/2 भनेको कति लेखेको छ हामीले फर्मुला रुट अन्डर कति लेखेको छ s - a s - c अपन कति लेखेको छ s * s - b। अब हेर त साथी हो यो तल रेशनलाइज गरिदिनु पर्छ के गरिदिनु पर्छ रेशनलाइज के गरिदिने माथिको काट्नेहरू गरे भनेपछि s - a s - a दुईटीमा a भयो एउटा c हुन्छ है c s माइनस कति हुन्छ c अपन तल पनि s - a s - c गर्दियो है। ल अब यो मल्टिप्लाई गर्यो भने दुईटै रुटमा मल्टिप्लाई छ भने के हुन्छ भन त माथिको त होल स्क्वायरमा जान्छ माथिको केमा जान्छ होल स्क्वायरमा s - a को पनि होल स्क्वायर हुन्छ s - c को पनि होल स्क्वायर हुन्छ तल के हुन्छ र त s * s - a s - b s - c को फर्ममा जान्छ कि जाँदैन मजाले जान्छ। यो भनेको एरिया अफ ट्रायंगल हो कि हैन तलको एरिया अफ ट्रायंगल हो माथिको ब्राकेट भित्रबाट बाहिर आयो किन त रुट काटेर हेर त यो ट्रायंगलको एरिया आयो कि आएन यहाँबाट हामीले यसरी चाहिँ यसलाई प्रुभ गरेको हुन्छ है साथी हो। ल यो मैले देखाइदिएको हो मात्र है यो चाहिँ तिम्रो फर्मुला यसरी आएको छ। ल साथी हो अब यो cot a/2 भनेको सेम तरिकाले जस्तै tan को उल्टो गर्ने tan को उल्टो गरेर यो cot a/2 को पनि हामीले प्रुभ गर्न सक्छौं है। यो tan को फर्मुला भयो। ल अब हामीले यो हाफ एंगलको क्वेशनहरु गर्नु पर्यो है हाफ एंगलको क्वेशनहरु गर्नु पर्यो। हेर त हाफ एंगलमा यो cos स्क्वायर a/2 आयो यो cos स्क्वायर a/2 लाई तिमीले केमा चेन्ज गरेर त त्यो अघिको चेन्ज गरेको जस्तै चेन्ज गरेर पनि गर्न सक्छौ नि हाफ एंगलको फर्मुला लगाएर पनि गर्न सक्छौ है दुईटै गर्न सक्छौ। भनेपछि अघि मैले चेन्ज कसरी गरे त 1 + cos a/2 गरेर पनि गरेको थियो हो कि हैन त्यहाँबाट पनि गर्न सक्छौ यहाँबाट पनि गर्न सक्छौ। ल मैले माथिको एउटा गरेको थियो तर माथिको त्यो छोड्दियौ अब यसलाई केबाट गरौँ त cos ल लगाएर LHS लेख त हाफ एंगलको b cos स्क्वायर a/2 छ कि छैन प्लस a cos स्क्वायर कति छ b/2 छ है। ल cos स्क्वायर a/2 को फर्मुला कति हुन्छ b *
एस इन्टु एस माइनस ए अपन के हुन्छ बिसी हुन्छ। यो रुटमा किन हुँदैन स्क्वायर भएर हुँदैन है, रुटमा किन भएको छैन स्क्वायर भएर रुट हटेको छ है माथिको फर्मुलामा। यो चाहिँ के हुन्छ एस माइनस बी अपन के हुन्छ यो एसी हुन्छ। हेर त के काटिन्छ काटिनेहरू काट्दो, यो ए र ए काटिन्छ, यो बी र बी काटिन्छ, एलसीएम दुईटैमा के आउँछ सी, दुईटैमा कमन के आउँछ यो एस एस सी सी, यो कमन आउँछ लिदेऊ कमन एस बाई सी कमन आयो, बाँकी कति भयो त एस माइनस ए प्लस एस माइनस बी यति बाँकी भयो। ल अब हेर त एस प्लस एस कति हुन्छ यो र यो दुईटा जोड्देऊ कति हुन्छ एस बाई सी इन्टु कति भयो त 2s माइनस ए माइनस बी भयो। हो साथी हो अब यहाँ मैले के लेखाइरहेको छु भने यसको फर्मुला के हुन्छ ए प्लस बी प्लस सी बाई 2 हुन्छ हो कि होइन। क्रस मल्टिप्लाई गऱ्यो भने 2s इक्वल टु कति हुन्छ ए प्लस बी प्लस सी हुन्छ है। अब यहाँ 2s र यसको भ्यालु हालिदेऊ मात्र, केही दिमाग लगाउनु पर्दैन। भनेपछि ए प्लस बी प्लस सी डिभाइड बाई कति भयो त यो 2c भयो कि भएन। यो एसको भ्यालु यो भ्यालु हाल्यो भने कति हुन्छ हेर त ए प्लस बी प्लस सी माइनस ए माइनस बी। ल बी ए काटिन्छ कति बाँकी हुन्छ सी बाँकी हुन्छ, ए प्लस बी प्लस सी अपन 2c इन्टु सी, सी काट्यो कति बाँकी रह्यो त ए प्लस बी प्लस सी बाई 2। आरएचएस प्रुफ भयो हो। सिम्पल हामीले के गर्यो त हाफ एङ्गलको फर्मुला लगायो अनि आरएचएस हाम्रो प्रुफ भइहाल्यो साथी हो है। ल अब यो भइसकेपछि हामीले चाहिँ नेक्स्टमा जानु पर्यो। नेक्स्टमा के छ त यहाँ हेर त नेक्स्टमा के छ यहाँ हाम्रो यहाँ पनि हाफ एङ्गलको दिएछ छ कि छैन हेर न कस स्क्वायर ए बाई 2 कस स्क्वायर बी बाई 2 यो पनि हाफ एङ्गलको हो नि त, हाफ एङ्गलको फर्मुला लगाइदिने आउँछ। पहिला हेर हाफ एङ्गलको फर्मुला लगाएर हेरौँ त के आउँछ। एलएचएस लेखौँ, एलएचएसमा के छ बी माइनस सी अपन के छ ए छ, त्यसपछि कस स्क्वायर ए बाई 2 छ होइन, सी माइनस ए बाई बी छ अनि के छ कस स्क्वायर बी बाई 2 छ प्लस कति छ हेर त यता ए माइनस बी बाई सी छ अनि के छ कस स्क्वायर सी बाई 2 छ। ल साथीहरू फर्मुला लगाऊ केही गर्नु पर्दैन, बी माइनस सी बाई ए को ए भयो होइन। त्यसपछि कति भयो कस स्क्वायरको फर्मुला के छ एस इन्टु एस माइनस ए अपन कति हो बिसी हो कि होइन। सेम तरिकाले अर्को लगाइदेऊ सी माइनस ए अपन बी इन्टु कति हुन्छ हेर त एस इन्टु एस माइनस बी अपन के हुन्छ हेर त एसी हुन्छ प्लस अर्को लगाइदेऊ के छ अर्को ए माइनस बी अपन कति हो सी हो अनि फर्मुला के हुन्छ मल्टिप्लाई एस इन्टु एस माइनस के हुन्छ सी अपन एबी हुन्छ। ल साथी हो हेर यता ध्यान दिएर हेर केही गर्नु पर्दैन, सबैबाट पहिला कमन के हो त सबैमा एबिसी छ एबिसी छ हेर त एबिसी छ कि छैन 1 बाई एबिसी र माथि एस छ कि छैन माथि के छ सबैमा एस छ भनेपछि के कमन लिदेऊ त एस अपन एबिसी कमन आयो, बाँकी कति भएर त बी माइनस सी इन्टु कति बाँकी रह्यो त एस माइनस ए होइन प्लस सी माइनस ए इन्टु कति बाँकी रह्यो त एस माइनस बी होइन। त्यसपछि अर्को कति बाँकी रह्यो त प्लस ए माइनस बी इन्टु कति बाँकी एस माइनस सी है यति बाँकी भयो हाम्रो। ल साथी अब यो भित्र मल्टिप्लाई गरिदिने एस बाई ए बी सी छ अनि भित्र मल्टिप्लाई गर्दा बीले केलाई गर त बीले यो टोटललाई गर कति हुन्छ एसबी माइनस एबी त्यसपछि सीले गर माइनस सीएस प्लस एसी एउटा भयो। अब अर्को गर प्लस सीएस माइनस बीसी माइनस एएस प्लस एबी त्यसपछि के गर प्लस एएस माइनस
एसी माइनस बीएस प्लस बीसी। यसरी मल्टिप्लाई गरिसकेपछि के हुन्छ, सबै काटिन्छ। तिमीहरू माइनस प्लस सबैमा छ, यो सब काटिन्छ। यो काटेर कति आउँछ त, एस अपन एबिसी इन्टु 0। यो भनेको के भयो त, 0 इक्वल टु आरएचएस प्रुभ भयो है। यसरी चाहिँ हामीले के ल लगाएर प्रुभ गर्न सक्छौँ त, कुन ल लगाएर प्रुभ गर्न सक्छौँ भनेर यसलाई हाफ एङ्गलको फर्मुला लगाएर प्रुभ गर्न सक्छौँ। ल एउटा अर्को हाफ एङ्गलको हेर त, यो tan वालामा दिएछ, के वालामा दिएछ, tan हाफ एङ्गलको। अब tan हाफ एङ्गलको एउटा लगाइदियो, एलएचएस लिग त कति छ, tan स्क्वायर a/2 इन्टु tan स्क्वायर b/2 इन्टु साइन स्क्वायर कति छ, c/2 छ। ल साथीहरू हो स्क्वायर वाला फर्मुला लगाउने, कुन वाला फर्मुला लगाउने, स्क्वायर वाला। हेर त s माइनस बी, ए छ भने s माइनस बी s माइनस सी अपन के हुन्छ, s इन्टु s माइनस ए। हेर त साथी हो, यो स्क्वायर भयो भने रुट त लाग्दैन नि, लाग्छ त, लाग्दैन। अब यता अर्को हेर, s इन्टु बी छ भने ए र के को कम्बिनेसन हुन्छ, सी को कम्बिनेसन हुन्छ, अपन कति हुन्छ, s इन्टु s माइनस बी हुन्छ है। ल अर्को हेर त, सी छ भने ए र के को कम्बिनेसन भयो, बी को कम्बिनेसन भयो, अनि s इन्टु s माइनस के भयो, सी भयो। अब काट्नेहरू काट्दैौँ। हेर त s माइनस ए काटिन्छ, s माइनस बी काटिन्छ, s माइनस सी काटिन्छ। बाँकी हेर त कति कति भयो त, बाँकी एउटा s माइनस ए अपन s हुन्छ एउटा, अर्को पनि s माइनस बी अपन s हुन्छ, तीनटा s छ नि तल, s माइनस सी अपन s हुन्छ। यही त हाम्रो आरएसमा प्रुभ गर्ने है, हाम्रो प्रुभ भयो। बाँकी सेम तरिकाले हामीले तल तीनटा s छ, माथि ए माइनस s माइनस ए, s माइनस बी, s माइनस सी छ, त्यसरी चाहिँ हामीले प्रुभ गर्न सक्छौँ। ल एउटा अर्को हेर त, यो चाहिँ हाम्रो के हाफ एङ्गलमा दिएछ हो कि होइन, एलएचएस लेख त b प्लस सी माइनस ए छ कि छैन। त्यसपछि के छ, कट b/2 प्लस कट c/2 छ कि छैन। यसलाई पनि हामीले के गर्ने, हाफ एङ्गलमा लगाइदिने। हेर त b प्लस सी माइनस ए को ए छ। कटको हाफ एङ्गलको फर्मुला के भन्छौ तिमीहरूले, मैले ट्रायङ्गलवालामा के पढाएको छु याद गर त, ट्रायङ्गलवालामा कटको हाफ एङ्गलको फर्मुला मैले के पढाएको छु याद गर तिमीहरूले, याद गर मैले के पढाएको छु, s इन्टु s माइनस बी अपन ट्रायङ्गलको एरिया पढाएको हो कि होइन, मजाले पढाएको है। प्लस अर्को पनि पढाएको, अर्को के पढाएको छु त, यहाँ त s इन्टु s माइनस सी अपन के पढाएको हो त, ट्रायङ्गलको एरिया। यो फर्मुला त पढाएको हो नि त, मजाले पढाएको छु। ल यो फर्मुला अब हामीले के गर्छौँ, यसमा अप्लाई गर्छौँ। अप्लाई गर, हेर त ट्रायङ्गल त कमन आउँछ, कमन लिदियो, बी प्लस सी माइनस ए अपन ट्रायङ्गल हामीले कमन लिदियो। बाँकी कति, एस पनि कमन आउँछ एउटा, अर्को के कमन आउँछ, एस पनि कमन आउँछ। बाँकी के भयो त, हेर त अलि राम्रोसँग यसलाई लेख, यसलाई राम्रोसँग लेख। बाँकी के भयो त, एस माइनस बी प्लस एस माइनस सी, यति बाँकी भयो। ल हेर त यहाँबाट 2s आउँछ कि आउँदैन, बी प्लस सी माइनस ए इन्टु एस अपन एरिया अफ ट्रायङ्गल इन्टु कति भयो त, 2s माइनस बी माइनस सी भयो। 2s को फर्मुला मैले भर्खर लेखाएको थिएँ माथि, ए प्लस बी प्लस सी हुन्छ, बी प्लस सी माइनस ए इन्टु एस, यो चाहिँ कति हुन्छ, ए प्लस बी प्लस सी माइनस बी माइनस सी अपन कति भयो, हेर त ट्रायङ्गल भयो कि भएन। ल त्यसपछि हेर, यो b प्लस सी माइनस ए भनेको कति हो, s माइनस ए, तल डिभाइड कति हुनु पर्यो त, 2 हुनु पर्यो, तल डिभाइड कति हुनु पर्यो त, 2। भनेपछि 2 ले माथि मल्टिप्लाई र तल डिभाइड पनि गर्न सक्छौँ है। त्यसपछि यो 2 यो भनेको के भयो त, s माइनस ए भयो, अनि इन्टु एस भयो। यहाँबाट काटेर के आउँछ हेर त, बी र सी के हुन्छ, काटिन्छ, के आउँछ, इन्टु ए आउँछ, तल के आयो त, ट्रायङ्गल आयो कि आएन, हो हेर त यति भनेको अब कति हो, यति भनेको त
कट ए बाई 2 हो नि त, के हो त कट ए बाई 2 भनेपछि के प्रुफ भयो त 2a कट ए बाई 2 आरएसएस प्रुफ भयो। यसरी चाहिँ हामीले प्रुफ गर्नुपर्छ है साथीहरु। ल अब चाहिँ हामीले नेक्स्ट क्वेसनमा जाउँ त, यो हाफ एंगलको लास्ट क्वेसन होला है, र हाफ एंगलको लास्ट क्वेसन होला। एलएचएस हेर त, एलएचएस मा कति छ 1 माइनस tan a बाई 2 इन्टु tan के छ b बाई 2 छ। हाफ एंगलको फर्मुला हाल्दियो, केही दिमाग लगाउनु पर्दैन। 1 माइनस के गर रुट अन्डर कति हुन्छ s इन्टु s माइनस b, a र b, a छ भने के हुन्छ b र c को कम्बिनेसन हुन्छ, b र c को कम्बिनेसन s, अनि तल के हुन्छ भन त तल bc हुन्छ हैन। यसमा के हुन्छ रुट अन्डर b र b छ भने s माइनस a इन्टु s माइनस के हुन्छ s माइनस के हुन्छ यो b छ भने c को कम्बिनेसन हुन्छ है, अनि तल के हुन्छ ac हुन्छ। ल साथीहरु अब दुईटैलाई एक ठाउँमा त लेख्न सकिन्छ होला नि त, मजाले सकिन्छ हो, त्यही लेख्दियो। दुईटैलाई के गर्दो एक ठाउँमा लेख्दियो के हुन्छ ए सरी बीसी हुँदैन नि, यो tan वालामा त बीसी हुँदैन, यो त साइन को हो। tan वालामा के हुन्छ s इन्टु s माइनस a हुन्छ, यता के हुन्छ s इन्टु s माइनस b हुन्छ है, यो tan वालामा। ल दुईटैलाई मल्टिप्लाई गर्दो त कति हुन्छ 1 माइनस रुट अन्डर माथिको मल्टिप्लाई माथि गर्ने s माइनस b, s माइनस दुईटै b नै भएछ यार, के भइरहेछ यो c गर है। ल s माइनस c, s माइनस a, s माइनस c भयो। ल साथीहरु तल के छ हेर त s इन्टु s माइनस a, s माइनस फेरि एउटा s छ, दुईटा s भयो, s माइनस के भयो b भयो। ल अब काट्नेहरु काट्दिने, s माइनस b, s माइनस c काटिन्छ, एउटा c र एउटा b काटिन्छ, एउटा c के भएछ a छ b छ, ठीक छ। त्यसपछि a र c भयो, b र c भयो, a र c, a र b काटिन्छ होला नि, a र b काटिन्छ, तल a र b छ नि त है, a र b काटिन्छ है, भनेपछि यो काटिन्छ है। हेर त त्यसपछि के बाँकी रह्यो त 1 माइनस यो s माइनस c र s माइनस c डबल छ भने माथि स्क्वायरमा बाहिर आयो s माइनस c, तल हेर त दुईटा s छ, एउटा s बाहिर आयो। अब यसलाई के गर्न सक्छौ एलसीएम लिन सक्छौ, कति एलसीएम आउँछ s एलसीएम आयो, कति भयो त हेर त s माइनस s प्लस c भयो, यहाँबाट कति आयो त c अपन s भयो। ल s को फर्मुला के हो भन त मलाई c अपन a प्लस b प्लस c बाई 2 हो। यहाँबाट तिमीले के गर्न सक्छौ यो 2 माथि गएर 2c अपन a प्लस b प्लस के हुन्छ c हुन्छ। यति चाहिँ हाम्रो एन्सर आयो साथी है। ल हामीले यो हाफ एंगलको पनि सकायौ। अब एरिया अफ ट्रायंगलको अलि क्वेशनहरु गरौँ है। एरिया अफ ट्रायंगलको फर्मुला के हुन्छ रुट अन्डर s इन्टु s माइनस b इन्टु s माइनस c हुन्छ। धेरै दिमाग लगाउनु पर्दैन, s भनेको यति भइहाल्यो है। यसमा हामीले धेरै दिमाग लगाइराख्नु पर्दैन। अर्को ट्रायंगलको एरियाको फर्मुला के हुन्छ, यो एरिया अफ ट्रायंगल हो, यो यस्तो दियो भने यसको नाम के हो त एरिया अफ के हो त ट्रायंगल हो है साथी हो। यस्तो दियो भने यसको नाम के हो त एरिया अफ ट्रायंगल हो है। ल एरिया अफ ट्रायंगलको फर्मुला के हुन्छ त एबीसी अपन 4r हुन्छ है। अब यहाँ हामीले के निकाल्नु पर्छ क्वेशनहरु गरौँ, यसबाट क्वेशन मात्र आउने हो, प्रुफहरु केही आउँदैन। ल साथी हो क्वेशन हेर त, क्वेशनमा के छ एउटा ट्रायंगल छ, ए को साइड दिएछ, बी दिएछ, त्यसपछि सी दिएछ हो कि हैन, फाइन्ड आर एन्ड cos a/2 भनेछ हो कि हैन। आर फाइन्ड आउट गर्नको लागि त पहिला ट्रायंगलको एरिया चाहिन्छ, ट्रायंगलको एरियाको लागि पहिला एस चाहिन्छ। हेर त ट्रायंगलको एरियाको लागि के चाहिन्छ एस चाहिन्छ भनेपछि पहिला एस निकाल्ने। हेर त a इक्वल टु कति दिएछ 3, b इक्वल टु 4, c इक्वल टु 5 हो कि हैन। अब हेर त s भनेको कति हुन्छ a प्लस b प्लस c बाइ कति हुन्छ 2 हुन्छ। यहाँबाट कति आयो 3 प्लस 4 प्लस 5 अपन 2 गर कति हुन्छ यो 6 आउँछ है साथी। ल त्यसपछि हामीले के निकाल्न छ आर। त्यस पहिला त हामीले ट्रायंगलको एरिया निकाल्ने,
एरिया अफ ट्रायंगल भनेको कति हुन्छ रुट अन्डर एस इन्टु एस माइनस के हुन्छ ए इन्टु एस माइनस बी इन्टु के गर्ने एस माइनस के गर्ने सी गर्ने है साथी। ल फर्मुला हाल्देऊ त कति हुन्छ एस भनेको कति हो त 6 इन्टु 6 माइनस कति गर 3 गर 6 माइनस के गर 4 गर अनि अर्को के गर 6 माइनस 5 गर। ल यो साथी क्याल्कुलेट गर्दाखेरि कति आउँछ 6 आउँछ। कति आउँछ 6 आउँछ। एरिया अफ ट्रायंगल आयो। एरिया अफ ट्रायंगल आइसकेपछि हामीले के लगाउने आर को फर्मुला भनेको के हुन्छ वी हेभ ट्रायंगल को एरिया को फर्मुला के हो ट्रायंगल को एरिया भनेको एबीसी अपन के हो त 4r हो। यहाँबाट के गर्न सक्छौं भन त r इक्वल टु कति हुन्छ एबीसी अपन 4 एरिया अफ ट्रायंगल हुन्छ। एबीसी को भ्यालु हाल्दौ 3 इन्टु 4 इन्टु कति हुन्छ 5 हुन्छ अपन कति हुन्छ 4 इन्टु 6 हुन्छ। ल अब यहाँबाट कति आयो त 5/2 आयो साथी। कति आयो त 5/2 आयो है। ल यो 5/2 आइसकेपछि अब अर्को चाहिँ निकाल्नु पर्यो। के निकाल्नु पर्यो त cos a/2 को एन्ड अर्को के हो त cos a/2 को। हेर a/2 को फर्मुला के हुन्छ रुट अन्डर s इन्टु s माइनस a अपन के हुन्छ bc हुन्छ। भ्यालुहरु हाल्दौ कति हुन्छ रुट अन्डर s भनेको 6 हो 6 इन्टु 6 माइनस 3 गर अपन कति गर हेर त b भनेको कति हो b भनेको हाम्रो 4 इन्टु 5 हो कि हैन। ल यहाँ गर त कति आउँछ टोटल क्याल्कुलेट गर 3 अपन रुट अन्डर 10 आउँछ है साथी। ल यसलाई क्याल्कुलेट गर 3 अपन रुट अन्डर 10 आउँछ है। ल अब नेक्स्ट क्वेशनमा हेर त नेक्स्ट क्वेशनमा के निकाल्न छ एउटा यस पनि निकाल्न छ ट्रायंगल को एरिया पनि निकाल्न छ रेडियस आर पनि निकाल्न छ र साइन वाला पनि निकाल्न छ है। यस्तो वाला दुईटा क्वेशन गर अनि यो सकिन्छ। हेर त ए भनेको 10 छ बी भनेको 5 छ सी भनेको कति छ 6 छ है साथी हो। ल ए अब यस भनेको पहिला निकाल्नु पर्यो ए प्लस के हुन्छ बी प्लस सी अपन कति हुन्छ 2 हुन्छ। भन त कति हुन्छ 10 प्लस 5 प्लस 6 डिवाइड बाइ 2 गर कति हुन्छ यो 10 पॉइंट कति हुन्छ 5 हुन्छ। एस भनेको यति आयो। एस भनेको यति आइसकेपछि एस माइनस ए भनेको कति आउँछ भनेको 10.5 माइनस कति गर्ने 0.5 माइनस 10 गर्ने 0.5 आयो आगे आएन। एस माइनस बी निकाल्देऊ एस माइनस बी भनेको कति आउँछ हेर त 10.5 माइनस 5 गर्देऊ 5.5 आयो हैन। त्यसपछि अर्को कति आउँछ एस माइनस सी भनेको 10.5 माइनस 6 गर्देऊ 4 पॉइंट कति आयो त 5 आयो। ल साथी हो यति आइसकेपछि हामीले के निकाल्ने त अब हेर त एरिया अफ ट्रायंगल। एरिया अफ ट्रायंगल को फर्मुला के हुन्छ रुट अन्डर एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस के गर्ने सी गर्ने है। यो गर्यो भने कति हुन्छ रुट अन्डर हेर साथी हो यता एस भनेको कति हो 10.5 इन्टु कति गर्ने 0.5 इन्टु 5.5 इन्टु 4.5। ल साथी हो यति गर यो जति आउँछ नि हो त्यति चाहिँ तिम्रो के हो त एन्सर हो। यो तिमीहरूले गर्ने हो है बुझ्यौ। यो चाहिँ तिम्रो के हुन्छ एन्सर हुन्छ गर है। ल त्यसपछि अर्को हामीले के निकाल्नु पर्ने हो आर। अब यो ट्रायंगल को एरिया आइसकेपछि हामीले आर कसरी निकाल्ने त आर इक्वल टु माथि निकालिसकेछ के निकाल्ने त एबीसी अपन 4 ट्रायंगल गर्ने। यसरी चाहिँ हामीले ट्रायंगल को एरिया निकालिसकेपछि आर आउँछ। आर आइसकेपछि हामीलाई sin b/2 को फर्मुला यसरी युज गर्छौं। sin b/2 को फर्मुला के हुन्छ रुट अन्डर के हुन्छ s इन्टु s माइनस a इन्टु s माइनस c अपन कति हुन्छ ac हुन्छ। भ्यालुहरु हाल्देऊ अनि निकाल। हेर त भ्यालु कति हो s माइनस a को भ्यालु 0.5 हो s को भ्यालु कति हो s माइनस c को भ्यालु 4.5 हो अपन ac भनेको a भनेको कति हो 10 हो अनि c भनेको 6 हो। ल यहाँ निकाल जति आउँछ त्यति के हुन्छ त एन्सर हुन्छ। यो चाहिँ के हुन्छ एन्सर हुन्छ तिमीहरूले निकाल्ने है। ल साथी हो अब चाहिँ हामी केमा गइराछौ त सल्युसन अफ ट्रायंगलमा। केमा गइराछौ साथीहरु सल्युसन अफ ट्रायंगल है साथी हो। अब हामीले केमा गइराछौ सल्युसन अफ ट्रायंगलमा। ल सल्युसन अफ ट्रायंगल पढ्नु भन्दा पहिला हामीले एउटा यसको इन्फर्मेसन जानकारी लिइराखौं। एउटा